नमस्कार दर्शकबिन, नागरिक पोस्ट डट कममा स्वागत छ। पहिलो पटक हुन लागिरहेको मिस्टर एन्ड मिस नेपाल डिसेबिलिटी 2018 कार्यक्रम प्रमुख नीलकण्ठ पौडेलसँग आज हामी जोडिएका छौँ। आउनुहोस्, उहाँसँग एकैछिन कुराकानी गरौँ। यो मिस्टर एन्ड मिस डिसेबिलिटी 2018 सञ्चालन गर्ने योजना कसरी आयो, दर्शक जान्न चाहनुहुन्छ। नेपालमा खास गरी पछिल्लो समय यो टिभी रियालिटी सोहरू निकै भइरहेका छन्, जस्तै नेपाली तारा अनि नेपाल आइडल, विभिन्न मञ्चहरू अहिले पछिल्लो पटक बनिरहेका छन् र ती मञ्चमा अपाङ्ग भएका व्यक्तिहरू पनि एक खालको त्यहाँ सहभागी भएको पनि देखिँदै आएको छ। तर उनीहरू टप 10 अथवा टप 12 पुग्न नपाउँदै बाहिरिरहेका छन्। नहुँदै पनि उनीहरू प्रतिस्पर्धामा आउन किन सक्दैनन्, उनीहरू प्रतिस्पर्धाबाट बाहिरिएको देख्दाखेरि मलाई चाहिँ एकदम चित्त दुख्यो, चिन्ता लाग्यो। अपाङ्ग भएका व्यक्तिहरूसँग पनि धेरै कला छ, उनीहरूसँग प्रतिभा छ, ती प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि यो अन्य साङ्गसँग गरिएका प्रतिस्पर्धामा उनीहरू सहभागी हुँदाखेरि अगाडि आउँदा आउँदै उनीहरू बाहिर गए, जसको कारणले हामीले छुट्टै मञ्च बनायौँ। यो मञ्चमा अपाङ्ग बिचको प्रतिस्पर्धा र कला र प्रतिभा बिचको प्रतिस्पर्धा गराएर हामीले अपाङ्ग भएका व्यक्तिहरूलाई आइकन, उहाँहरूले एउटा आइडल, मिस एन्ड मिस्टर नेपाल बनाउनको लागि यो प्रोग्रामको आयोजना गरेको। थाइल्यान्ड पनि जाँदै हुनुहुन्छ, यसको मुख्य कारण के होला? त्यसमा मिस्टर नेपाल फर डिसेबिलिटीको प्रमोसन पनि गर्नको लागि पनि हो र त्यहाँ हामीले यो कार्यक्रमलाई हामीले अन्तर्राष्ट्रियकरण गरेका छौँ। अब यो हामी अपाङ्ग भएका व्यक्तिहरू अब नेपालभित्र मात्र सीमित भएन, अब विश्व ग्लोबलाइजेसन भयो, अब अमेरिका क्यानाडाको अपाङ्ग, थाइल्यान्डका अपाङ्ग, नेपालको अपाङ्ग बिचको एउटा बहसको सिर्जना होस् र हामी अब यो इन्टरनेसनल प्रोग्राम, यो विश्वको पहिलो कार्यक्रम भएको हुनाले पनि त्यहाँ जानकारी गराउने पनि हो। र अर्को कुरा, मेरो आफ्नै बारेमा एउटा डकुमेन्ट्री बनेको छ, त्यसलाई यो थाइल्यान्डको श्रीकोटमा यो 8 फेब्रुअरीमा यो प्रोग्राम छ, त्यो प्रोग्रामको लागि हामी थाइल्यान्ड जान लाग्छ। थाइल्यान्डमा जुन प्रोग्राम गर्दै यो जुन डकुमेन्ट्री प्रदर्शन गर्छौँ, त्यसलाई हामी त्यसको के रेस्पोन्स आउँछ, के प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर हामीले अन्य देशहरूमा जाने पनि प्लान बनाएका छौँ र हामीले नेपालमा आएर पनि यो पछि देखाउने नै छौँ। नेपालमा नेपालीले मेरो बारेमा पीडा र मेरो सङ्घर्ष काम गरेको लगभग उहाँहरूले थाहा नै छ। खास गरी हामी चाहिँ इन्टरनेसनल हुनको लागि यो प्रोग्राम विदेशमा गर्न खोजेको र हामीले पनि यहाँ पनि गर्नेछौँ। त्यति मात्र नभएर हामीले विदेशमा भएका अपाङ्गहरू भएका व्यक्तिहरूको डकुमेन्ट्री पनि पछि यहाँ प्रदर्शन गर्ने र एउटा अन्तर्राष्ट्रिय एउटा सम्मेलन पनि गर्नको लागि यो एउटा तयारी पनि हो। हामीले एउटा नेपालमा अपाङ्ग भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्न चाहन्छौँ, जहाँ चाहिँ हाम्रो आवश्यकता, हाम्रो एक्सेसिबल र सरकारले गर्ने सरकारको पहुँच, सरकारी पहुँच, यी विषयमा हामीले सामूहिक सेयर गर्नको लागि यो कसै ढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हस् त, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।